नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौ कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु मेरो नाम हो पवन आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौ र आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5541904 टेलिफोन सम्पर्क गरेर आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ तर तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ यदि कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्तो खालको प्रश्न हामीलाई 5541904 नटिपाएर सहयोग गरिदिनुहुनेछ भनेर हामीले आश गरेका छौँ त लागौँ आजको विषयवस्तुतर्फ भारतीय गुप्तचर एजेन्सी रहका प्रमुखले नेपाल आएर प्रधानमन्त्रीलाई भेटेको कुराले यतिखेर एक नयाँ खालको तरङ्ग पैदा गरिदिएको छ प्रोटोकल बिर्सिनुभयो प्रधानमन्त्रीले भनेदेखि लिएर यो मर्यादाभित्र पर्छ पर्दैनदेखि सबै कुराहरू आएका छन् र नेपाल भारत सम्बन्ध अलिक चिसिरहेको बेलामा उच्च स्तरीय राजनीतिक छलफल र वार्ता मार्फत सम्बन्ध सुधार गर्नुपर्छ भन्ने नेपालको जुन सोचाइ रहेको थियो त्यो सोचाइ पनि अब रहका प्रमुखसँग भेटवार्ता गर्नुपर्ने परिस्थिति निर्माण भइसकेपछि बिग्रियो कि भन्ने खालका पनि कुरा आइरहेको छ हुन त नेपाल भारत सम्बन्धका विभिन्न आयामहरू रहेका छन् ती आयामका बारेमा कुरा आज हामी गर्नेछौँ र विशेष गरी सामन्त गोयल जो रहका प्रमुख हुनुहुन्छ उहाँको नेपाल भ्रमण र प्रधानमन्त्रीसँगको भेटलाई लिएर आज हामी कुराकानी गर्नेछौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरान डाक्टर हामीलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद सबैभन्दा पहिला त विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना यहाँलाई तपाईँको रेडियो मार्फत तपाईँ लगायत सम्पूर्ण देशवासीहरू जसले दशैँको तयारी गरिरहनु भएको छ आज फुलपाती सुरु भइसकेको छ त्यसको लागि मेरो तर्फबाट पनि शुभकामना यो अब सिधै अब यो प्रधानमन्त्रीले अब सामन्त गोयललाई भेट्नु चाहिँ अब अलि ठिक भएन भन्ने गरेर कुरामा छ यो समय ठिक नभए हो कि भेटै ठिक होइन खासमा चाहिँ कुनै पनि भेटको प्रक्रिया कसरी आउनुभयो कुन सन्दर्भमा आउनुभयो यी सबै कुराहरूलाई हेरेर मात्रै अनि यसको एनालिसिस गर्नु परिन्छ जस्तो पर्छ जस्तो लाग्छ मलाई त्यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ अहिले दुई तिनवटा कुराहरू हेर्न आवश्यक छ जस्तो एकातिर अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँ यस्तो प्रधानमन्त्री हो जसको वरिपरि र उहाँ आफै पनि सन् 1950 सन्धि चाहिँ खारेज गर्नुपर्छ नभए पनि पुनरावलोकन गर्नुपर्छ भनिरहनु भएको छ त्यसको एउटा मेजर कारण उहाँहरू के भन्नुहुन्छ भने यो सन्धि चाहिँ को सिग्नेचरी त्यहाँ कन्टेन्ट के छ थाहा छैन तर सिग्नेचर गर्नेहरूको बिचमा असमानता छ भनिरहनु भएको छ त्यो असमानता के रे भने एकपट्टि राजदूतले सही गर्नुभएको छ एकपट्टि प्रधानमन्त्रीले सही गर्नुभएको छ त्यही भएर यो असमान सिग्नेचरीका बिचको सम्झौता अरू धेरै कुराभित्र राम्रो भए पनि असमान हुन्छ भनेर आर्ग्यु गरिरहने मान्छेहरू को नेतृत्व गरिरहनु भएको केपी ओली जसको आजको क्रियाकलाप चाहिँ फेरि त्यही यदि त्यो कुरा जस्टिफाई गर्ने हो भनेदेखि त यहाँ आज जसरी प्रेस नोट आएको छ जसरी कुराहरू छताछुल्लो भएका छन् त्यो सन्दर्भमा हेर्दाखेरि त उहाँले त्यो पुरानो स्पिरिट जसको आधारमा उहाँले राष्ट्रियताको जग बनाउनुभयो जसको आधारमा उहाँ अहिले सत्तासीन हुनुहुन्छ ती सबैको एगेन्स्टमा गएर उहाँले फेरि त्यही अहि भनिएको असमानताको चाहिँ सुरुवात गर्नुभयो कि भन्ने प्रसङ्गमा चाहिँ मलाई लाग्छ यहाँ छलफल भइरहेको छ तर डाक्टर साहब अब एउटा कुरा चाहिँ के हो भने नेपाल भारत सम्बन्ध सुधारका लागि चाहिँ जुनसुकै च्यानलहरू पनि खुल्ला गर्नुपर्छ भन्ने मत पनि त्यतातिर छ त्यसमध्येको एउटा च्यानल त किनभने अलिक विश्वसनीय च्यानल मान्छन् होइन फेरि नेपाली हजुर अहिले प्रधानमन्त्रीज्यूले गर्नुभएको कुराले चाहिँ दुईटा कुरालाई डिस्क्लोज गरेको छ एउटा प्रधानमन्त्री कुन कार्यशैलीका साथ अगाडि बढिरहनु भएको छ भन्ने कुरा अब जस्तो अहिले तपाईँले भन्नुभयो जस्तो सबै च्यानलहरू ओपन हुनुपर्छ तर त्यो सबै च्यानलको मुख्य स्रोत चाहिँ खासै प्रधानमन्त्री मात्रै हो त अरू छैनन् अरू च्यानल युज भइरहेको छैनन् तपाईँ हामीलाई थाहा छ हाम्रो पनि राष्ट्रिय अनुसन्धान विभाग छ हाम्रो परराष्ट्र मन्त्रालय छ राष्ट्रिय अनुसन्धान विभागले मैले सुने अनुसार दुई दुई फेर अहिले यो अप्ठ्यारो परिस्थितिमा नि भारत भ्रमण गरिसकेको छ उताको रहको उपप्रमुख पनि आएर यहाँ आन्तरिक रूपमा कुराहरू गरिरहनु भएको थियो त्यो हो क्या च्यानल भनेको च्यानलहरू ओपन छन् कामहरू भइरहेछन् इन्डिया नेपाल रिलेसनमा बोर्डरको कुरा एउटा छ भनेदेखि अरू धेरै च्यानलहरू काम गरिरहेछन् तर आज हामीले कुरा गरिरहेको चाहिँ प्रधानमन्त्रीको कार्यशैलीको कुरा हो उहाँ आफ्नो मन्त्रीलाई
पनि काम दिन सक्नु भएको छैन। अरू विभागहरु जस्तो राष्ट्रिय अनुसन्धान विभागसँगै भेटेर उहाँहरू आउने भेट्ने जानी भएको भए तपाईँहरूमा अहिले रेडियोमा गफ गरिदिन्थ्यौँ होला, नेपालमा यत्रो तरङ्ग नै आउने थिएन होला, त्यो सन्दर्भमा कुरा उठाइराखेको। त्यही भएर प्रधानमन्त्रीको कार्यशैलीको कुरा हो, कार्यशैलीले चाहिँ अनि त्यसपछि प्रोटोकल मिचिने अरू धेरै कुराहरू हुने र सँगसँगै अहिले त्यही च्यानलकै कुरा गरिरहँदाखेरि जसरी प्रधानमन्त्रीको कार्यालयबाट प्रेस नोट बाहिर आएको छ त्यो पढ्नुभयो भनेदेखि के देखिन्छ भनेदेखि अब नेपाल र भारतको एउटै च्यानल यही मात्रै हो कि जस्तो तपाईँको के छ भने नेपाल भारत बिचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर भने मतलब एज इफ यो चाहिँ एपेक्स बढी प्रधानमन्त्री लेभलकै कुरा हो कि अथवा नेपाल र भारतको बिचमा चाहिँ परराष्ट्र मन्त्री स्तरीय सबभन्दा उच्च स्तरीय संयन्त्र छ जोइन्ट कमिसन भन्छ त्यहीले चाहिँ गरेको डिस्कसन हो कि जसरी जसरी प्रेस नोट आयो र उहाँलाई चाहिँ स्पेसल्ली बोलाएर अरू कसैसँग भेटेको कुरा बाहिर नआइकन प्रधानमन्त्रीसँग मात्रै भेट्यो, त्यसले चाहिँ अरू धेरै च्यानलहरू छन् त्यसले काम गर्न पर्थ्यो तर त्यसलाई गर्न नदिएर प्रधानमन्त्रीले नै त्यो प्रकारको भेटघाटमा संलग्न भइदिँदाखेरि चाहिँ अनि आफ्नो हैसियत फेरि सँगसँगै कुरा आउँछ नि हाम्रो हैसियत के रहेछ भन्दाखेरि हामी प्रधानमन्त्रीको लेभललाई कुरा नगर्ने, आफ्नो परराष्ट्र मन्त्रीलाई पनि कुरा गर्न नदिने तर आफू चाहिँ यति तल झरेर चाहिँ फेरि आफैले हिजो भनेका कुराहरूको लाई चाहिँ अवमूल्यन गर्दै जाने कुराले चाहिँ इस्यु अगाडि बढेको जस्तो लाग्छ। अर्को सँगसँगै फेरि एउटा पनि थपिहालौँ, नेपालले चाहिँ नीति नियमहरू अन्तर्गत चल्नुपर्छ र प्रधानमन्त्री पनि त्यही अनुसार चल्नुपर्छ र परराष्ट्रको सन्दर्भमा चाहिँ पूर्व मन्त्रीसम्मलाई चाहिँ एउटा हाम्रो नेपालले एउटा नियम के बनाएको छ भनेदेखि उहाँहरूले विदेशीसँग भेट्दै गर्दा कमसेकम परराष्ट्र मन्त्रालयको मान्छे राखेर भेट्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने उहाँहरू बिच भएको नेपालकै हितको पक्षमा नेपालकै पक्षमा कुरा भएको छ भने उहाँहरूले नोट राख्नुहुन्छ परराष्ट्र मन्त्रालयले, त्यो चाहिँ अफिसियल डकुमेन्ट बन्छ, त्यो भोलिको लागि चाहिँ डिलिङको लागि डकुमेन्ट बन्छ भनेर एउटा जुन बनाइएको थियो त्यसको पनि अब अहिलेसम्म को बसेको थियो कसरी के कुरा भयो भन्ने नआइरहँदाखेरि चाहिँ उहाँले त्यो आफ्नै सरकारले बनाएको नीति नियमहरूलाई पनि उल्लङ्घन गरेको कुराले पनि अहिले चाहिँ चर्चा भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। हजुर डाक्टर साहब, अब यसमै अब यहाँले भन्नुभएको जस्तो अब जुन अब त्यो दस्तावेज बन्ने अथवा इतिहास हुने कुरा त एकातिर होला तर यो अब गुप्तचर संस्थासँगको मोह चाहिँ जस्तो भनौँ न अब यो त एकदमै गोप्य रहन्छ, बाहिर आउँदा पनि आउँदैनन् अथवा अब नेपाल भारत सम्बन्धमा त्यो गोप्य राख्नुपर्ने कुराहरू त्यस्तो के छ र भन्ने कुरा पनि त होला नि फेरि होइन। होइन नेपाल भारत सम्बन्धको सन्दर्भमा त्यही त गोप्य राख्नुपर्ने कुरा हुँदैन, एउटा डेमोक्रेटिक प्राइम मिनिस्टरले गोप्य राख्दैन, त्यही भएर उनले होइन इन्फर्मेसन सेयरिङको कुराहरू धेरै, त्यही भएर चाहिँ यहाँ हाम्रोमा नि अनुसन्धान विभाग छ, उता पनि उनीहरूको इन्टर्नल छ, यी धेरैले आफ्नै तहले काम गरिरहेको हुन्छन् तर कमसेकम इलेक्टेड प्रधानमन्त्री लोकतान्त्रिक प्रधानमन्त्रीले चाहिँ कुराहरू पारदर्शी रूपमा राख्छन्, आफ्नो त्यहाँ केही व्यक्तिगत स्वार्थ हुँदैन, त्यही भएर ओपनली भेट्छन्, भेट्दाखेरि मन्त्री परराष्ट्र मन्त्रालयको मान्छे राखेर भेट्छन् र त्यो कुरा जनतालाई पनि भन्छन् भनेको। त्यही भएर गोप्य राख्न प्रधानमन्त्रीले मिल्दैन, गोप्य राख्ने कुराहरू पनि कतिपय हुन्छन्, त्यसको लागि छुट्टै संयन्त्र हुन्छ तर अहिले प्रधानमन्त्रीले चाहिँ त्यो छुट्टै संयन्त्र जसले गोप्य राख्ने कुराहरू छन् त्यसलाई पनि उ गरेर एउटा गोप्य अन्तर्राष्ट्रिय मामलामा जासुसी गर्ने र त्यहाँ केही भारत विरोधी गतिविधि छन् भने त्यसलाई चाहिँ कन्टेन गर्ने सन्दर्भमा गठित संस्था जो चाहिँ आफैमा पनि भारतभित्रै उसको एनालिसिसहरू भारतीयहरूकै एनालिसिस हेर्ने हो भने यसले चाहिँ कन्फ्लिक्ट प्रिभेन्सनमा चाहिँ अलिअलि सहयोग गर्छ तर प्रिभेन्सन भन्दा नि म्यानेजमेन्टमा चाहिँ सहयोग गर्छ, कन्फ्लिक्ट बढाइदिने तर त्यसलाई पछि म्यानेजमेन्टको लागि काम गर्ने संस्था जस्तो भइरहेछ भनेर भारतभित्रै आलोचना भइरहेको संस्थाको प्रमुखसँग तिन तिन घन्टा अपारदर्शी रूपमा भेटेको कुराले नै कुरा आएको। प्रधानमन्त्री भारतको प्रधानमन्त्री पनि नेपालको प्रधानमन्त्री पनि पारदर्शी हुनुपर्छ, कतिपय अपार दुई देशको बिचमा भित्रभित्रै गर्नुपर्ने कामहरू पनि हुन सक्छ, त्यसको लागि छुट्टै संस्था छन् भन्ने सन्दर्भ। हजुर हजुर, अब डाक्टर साहब एउटा कुरा, अब यो वार्ता चाहिँ गर्नुपर्छ उच्च स्तरीय राजनीतिक तहमै हुनुपर्छ भनेर भनिरहँदाखेरि नेपालको परराष्ट्र सचिवले चाहिँ गरेको आग्रहलाई भारतीय विदेश सचिवले चाहिँ अब नकार्ने अथवा नआउने कोभिडको चाहिँ कारण देखाएर नआउने गरिरहँदाखेरि पनि त्यस बिचमै पनि अन्य छिमेकीहरूसँग चाहिँ भारतीय विदेश मन्त्रीले भ्रमण गर्नु भनेको चाहिँ नेपालसँगको चाहिँ वार्ताका लागि त्यो तहको वार्ताका लागि भारत तयार छैन भन्ने सन्देश हो कि के हो त यसको? त्यही त अब त्यसको लागि
भएका एटेम्प्टहरूलाई चाहिँ अगाडि राखिदिनु पर्थ्यो कि, त्यो हुँदाखेरि अर्कै सन्दर्भ आउँथ्यो होला। जस्तै प्रधानमन्त्रीज्यूले अगस्त 15 भारतीय प्रधानमन्त्रीसँग टेलिफोन गर्नुभयो, त्यो बेलामा उहाँले दूत पठाउने कुरा अथवा तपाईँको कुनै स्पेसल इन्भोय पठाइदिनुहोस् म कुरा गर्न चाहन्छु भन्ने कुरा गरिदिनु भएको भए, उहाँको ट्विट अथवा उहाँको पत्राचार अथवा उहाँको टेलिफोनिक कन्भर्सेसनहरू यसरी आइदिएको भए प्रधानमन्त्री साँच्चीकै उच्च लेभलमा कुरा गर्न चाहनुहुन्छ भन्ने आउँथ्यो। तर त्यसो सट्टा के चाहिँ आयो भने, योभन्दा केही समय अगाडि रहका उपप्रमुख आएको थिए, उनलाई चाहिँ तिम्रो प्रमुखसँग भेट्न चाहन्छु भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको हुँदाखेरि चाहिँ रहको प्रमुख चाहिँ रवाबसहित नेपाल आउनुभयो भनिसके त, यो त प्रधानमन्त्री नै उच्च तहको संलग्नता, नेपालको प्रधानमन्त्री नै उच्च तहको संलग्नता चाहनुहुन्न, उहाँ परराष्ट्र मन्त्रालयलाई पनि एक्टिभेट गर्नुहुन्न, तर आफै चाहिँ खुफिया एजेन्सीहरूसँगै डिल गर्न रमाउनुहुन्छ भन्ने सन्देश गयो यसले। त्यही भएर उहाँले पहल सन्दर्भमा छलफल गर्न विवश छौँ अहिलेको लागि। अर्को अर्को पनि प्रसङ्ग जोड्न मन लाग्यो मलाई डाक्टर साहब, यसमा चाहिँ के भने, प्रधानमन्त्रीले एउटा टेलिभिजनसँगको अन्तर्वार्तामा के भन्नुभएको थियो भने, अघि यहाँले भन्नुभएको छ जुन टेलिफोनिक कन्भर्सेसन भयो भारतीय समकक्षीसँग प्रधानमन्त्रीको, त्यसपछि आइस ब्रेक भयो नि भन्दाखेरि, नेपाल भारत सम्बन्धमा आइसै छैन के को ब्रेक भनेर भन्नुभएको थियो, आइस छ कि छैन नेपाल भारत? होइन, हाम्रो प्रधानमन्त्रीज्यूले त त्यहाँसम्म पनि, मैले चाहिँ त्यो आइसवाला मिस गरेछु। अर्को एउटा अन्तर्वार्ता गत मोदीजीको शपथ ग्रहणमा उहाँ जाँदै गर्दै गरेर फर्किँदाखेरिको एउटा अन्तर्वार्ता चाहिँ नेपाल र भारतको बिचको समस्यै छैन पनि भन्नुभएको छ, उहाँले केही विषय छन् समस्या छैन समेत भन्नुभएको छ। त्यही भएर प्रधानमन्त्रीको यही अप्स एन्ड डाउन, कहिले समस्यै समस्या देख्नुहुन्छ, कहिले समस्या नै देख्नुहुन्न, कहिले अनि राजनीतिक उच्च तहको हामी चाहिँ के भनिरहेको छौँ भने, नेपाल भारत सम्बन्ध चाहिँ जति पारदर्शी र जति राजनीतिक उच्च तहमा भयो त्यति चाहिँ नेपालको लागि फाइदाजनक हुन्छ होला, किन भन्दा राजनीतिक नेतृत्व चाहिँ नेपालको सन्दर्भमा ब्रोडर रूपमा सुझबुझका साथ अगाडि बढेको छ, तर भारतीय ब्युरोक्रेसी अहिले पनि कता कता ब्रिटिस साम्राज्यले जुन छाप छोडेर गएको थियो त्यसैमा रमाइरहेको हो कि, त्यही भएर ब्युरोक्रेसीभन्दा माथि उठ्नुपर्छ भनेर तपाईँ हामी चिल्लाइरहेको छौँ, तर प्रधानमन्त्रीज्यू चाहिँ त्यही ब्युरोक्रेसीको पनि अझ एकदम त्यो खुबिया ब्युरोक्रेसीतिर चाहिँ रमाउनु खोज्नु भएको जस्तो चाहिँ देखिन्छ। ए त अब जस्तो अब भन्नुलाई चाहिँ अब उच्च स्तरीय राजनीतिक तहमा वार्ता गर्ने भन्ने, तर अब हाम्रो यो यसलाई चाहिँ अब के, अब यो कुटनीतिक हुन्छ नि, यो चाहिँ हिसाबले अब डिप्लोमेटिक फेल्युअरतिर हामी लागिरह त्यसमा, अब यसले त सिरियस कुरा उठायो। हेर्नुहोस् तपाईँको के हुन्छ भने, अब यदि भारतले उहाँलाई विशेष दूतको रूपमा प्रधानमन्त्री मोदीले पठाएको भए हामीले भारतलाई क्रिटिसाइज गर्नु मिल्थ्यो, विशेष दूत पठाउँदाखेरि पनि यस्तो खुबियाको मान्छे पठाउने भनेर नेपाललाई अरू विकल्प पनि हुनुहुन्थ्यो, रिसिभ गर्नै पर्ने हुन्थ्यो एउटा सानो देशको हैसियतले, तैपनि तपाईँ हामी छलफल गर्न मिल्थ्यो। तर यो चाहिँ अहिलेसम्म जति पनि कुरा बाहिर आएको छ, प्रधानमन्त्री नेपालकै प्रधानमन्त्रीको लेभलबाट बोलाएर आएको भनिसकेको, र जुन अहिले मैले पढेर सुनाइसकेँ प्रधानमन्त्रीको कार्यालयको प्रेस नोट, त्यसले पनि एजिफ यो नै सबभन्दा उच्च स्तरीय संयन्त्र हो, यसले नै सबै ऊहरू समाधान गर्न सक्छ भन्ने प्रकारको जुन म्यासेज दिन खोजिएको छ, यदि त्यो हो भने चाहिँ अब नेपाल र भारतको बिचमा यो जोइन्ट कमिसनको पनि काम छैन, प्रधानमन्त्री लेभलको कुराहरू पनि छैन, परराष्ट्र मन्त्री लेभलका सचिव लेभलका संरचना नि काम छैनन्, अब नेपालको प्रधानमन्त्री र खुफिया एजेन्सीकै उसले चाहिँ सबै कुरा समाधान गर्न नेपालले चाहेको हो भन्ने म्यासेज चाहिँ गयो भने चाहिँ त्यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ, मलाई लाग्छ त्यो नेपालको हितमा पनि हुँदैन। अर्को कुरा नि डाक्टर ब्याकवेल, जस्तो अब यो रको नेपालसँगको सम्बन्ध भनौँ अथवा नेपालमा कति प्रभाव पार्छ भन्ने कुरामा चाहिँ एउटा एनालिसिस के पनि गरिएको थियो भने, यो जब नाकाबन्दी भयो, नाकाबन्दीको बेलामा चाहिँ अथवा संविधान जारी गर्ने बेलाकैदेखि चाहिँ प्रसङ्ग जोड्ने हो भने र फेलियर भयो नेपालमा भन्ने भारतीय बुझाइ थियो, तर अहिले फेरि अब यो तहको अथवा नेपालकै प्रधानमन्त्रीबाट बोलावट भएर आउनु भनेको मतलब चाहिँ अब के फेरि रलाई चाहिँ हुन्छ नि नेपालमा सक्रिय बनाउने भारतीय यो चालबाजी हुनसक्छ कि के छ? होइन, मलाई लाग्छ आरएडब्ल्यूको रोल चाहिँ प्रधानमन्त्रीको रूपमा मोदी 2014 इलेक्टेड भएर आइसकेपछि नेपालको सन्दर्भमा अलिकति कमजोर भएको हो। त्यो कमजोर हुनुमा भारतीय जनता पार्टी र उसको आफ्नै विङहरू जस्तै आरएसएस उसको आफ्नै अरू विङहरू चाहिँ हरेक मामलामा चाहिँ नेपालसँग पहिलादेखि नै काम गरिरहेको सन्दर्भमा, यहाँ उनीहरूकै एकदम स्ट्रङ ब्रान्च स्ट्रङ मान्छेहरू भइरहेको सन्दर्भमा चाहिँ उनीहरूले आरएसएस र उनीहरूको भातृ सङ्गठन मार्फत नेपाल चलाउन खोजेको कारणले आरएडब्ल्यूको
चाहिँ भिजिबिलिटी कम भएको हो जस्तो लाग्छ मलाई लाग्छ त्यो बेला एम्बेसीको पनि भिजिबिलिटी अलिक कम भएको देखिन्थ्यो अहिलेसम्म त्यो अवस्था छ तर पछिल्लो चरणमा चाहिँ जसरी यो आरएसएससँग हाम्रो प्रधानमन्त्रीले डिल गर्दै हुनुहुन्थ्यो हाम्रो नेपालको संरचनाले डिल गर्दै थियो त्यो अवस्थामा पनि कतिपय जस्तो अब यत्रो सिरियस क्राइसिस आयो नि त नेपाल र भारतको बिचमा त्यसले गर्दाखेरि भारतमा पनि साँच्चीकै पोलिटिकल लेभलमा पनि हामीले राम्रो गर्न सकेनौँ कि र भन्दा रसँग डिल गर्न भन्दा अर्कोसँग डिल गर्दाखेरि नि अझ राम्रो भएन कि भन्ने एक प्रकारको इन्ट्रोस्पेक्सन चाहिँ एनालिसिस चाहिँ त्यता नि भइरहेको हुनसक्छ तर नेपालमा आरएडब्ल्यु चाहिँ नेपालको कारणले अथवा हामीले चाहेर चाहिँ उसको उपस्थिति कम भएको रहन्छ भन्ने कुरा चाहिँ पछिल्लो घटनाले देखाउँछ उनीहरूकै भारतीय आन्तरिक कारणले नै उसको प्रेजेन्स चाहिँ कमजोर भएको हो जस्तो लाग्छ मलाई हजुर यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स द हेडलाइनर्समा आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयल बीच भएको भेटघाटले जुन नेपाली राजनीतिमा जुन तरङ्ग पैदा गरेको छ अथवा भनौँ नेपाली कुटनीति अब कि अब यो फेलियरको दिशातिर अगाडि बढिरहेको हो कि भन्ने संशय प्रकट भइरहँदा यसकै बारेमा आज हामीले कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ म ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका डाक्टर प्याकुरेललाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु अहिलेलाई ब्रेकको पालो पछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स द हेडलाइन्समा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पछिल्लो समय गर्नुभएको एउटा भेटले जुन तरङ्ग उत्पन्न गरेको छ त्यसका बारेमा कुराकानी गरिरहेका छौँ आज र त्यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेल डाक्टर साहबलाई पुनः स्वागत छ कार्यक्रममा धन्यवाद युवराज मिश्र युएईबाट सोध्नुहुन्छ प्रधानमन्त्री केपी ओलीको नक्कली राष्ट्रवादले अब मुलुकलाई कता डोर्याउँछ त भनेर सोध्नुहुन्छ अब यो नक्कली सक्कली त अब अर्कै कुरा होला तर उहाँको अहिले जुन एटेम्प्टहरू भइरहेको छ त्यसले नेपाल भारत सम्बन्ध चाहिँ सुध्रिने अवस्थामा जान नसक्ला अरू बिग्रेर जाने सम्भावना चाहिँ छ किनभने सम्बन्ध सुधारको लागि सरकार एक्लैले चाहेर हुँदैन जनता पनि साथमा जानुपर्छ र जनता साथमा जाने सन्दर्भमा चाहिँ अहिले जति पनि एक्टिभिटी भइरहेछ केपी ओलीलाई मतदान गर्ने उहाँकै आफ्नै मतदाताहरू नि जसरी केपी ओलीको अहिलेको कदमको बारेमा सशङ्कित भएका छन् र उहाँलाई मात्र होइन भारतलाई नि जसरी नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ सम्बन्ध सुधिँदैन अरू बिग्रेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ दिलीप कुमार चौधरी सप्तरीबाट सोध्नुहुन्छ जुन पार्टीको सरकार आए पनि भारतसँग चाहिँ झुक्नुपर्ने के रहेछ भनेर सोध्नुहुन्छ त्यस्तो छैन होला अब हामी कति पारदर्शी बन्ने हामी कति लोकतान्त्रिक बन्ने हामी कति जनतालाई पनि साथमा लिएर अगाडि जाने भन्ने सन्दर्भमा हो र त्यसमा मैले चाहिँ देखेको चाहिँ नेपालको सत्ता सङ्घर्षमा कम्युनिस्टहरू अथवा अरू राष्ट्रवादीहरू जुन नारा लिएर अगाडि बढ्नुभएको थियो त्यो नारा चाहिँ जनताले एप्रुभ गरेको जस्तो देखिने तर त्यो नारामा चाहिँ उहाँहरू चाहिँ अलिकति छद्मवेशका साथ आएको कारणले चाहिँ यस्तो भएको हो जस्तो लाग्छ उहाँहरू जुन कुरा गर्न सक्नुहुन्थेन जुन कुरा गर्ने उहाँहरूको दृष्टिकोण नै थिएन हिजो पनि जस्तो नेकपाकै सन्दर्भमा चाहिँ कतिपय विश्लेषणहरू कस्तो हुन्थ्यो भनेदेखि उहाँहरू रले चलाएको हो यो हो ऊ हो भनिरहँदाखेरि फेरि हामी चाहिँ उहाँहरूले उठाएको सानातिना कुराहरूलाई जसरी चाहिँ साँच्चीकै राष्ट्रवादको कुरा उठाउनु भयो भने जसरी हामी चाहिँ इन्ट्राक्सन बिना नै भोटहरू हाल्दै गयौँ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अहिले के मनोवृत्ति बढायो होला भनेदेखि मैले अन्तत राष्ट्रवादको कुरा मैले जनतालाई भुल्याउन सकिहाल्छु अहिले मैले जे गरे पनि हुन्छ भन्ने मानसिकता चाहिँ अगाडि बढेको हो जस्तो लाग्छ त्यही भएर अब डेफिनेटली उनीहरूको हेपा प्रवृत्ति उनीहरूको सानो चित्त यी सबै कुराहरूको बारेमा बहस गर्न सकिन्छ तर त्योभन्दा पनि अगाडि बढेर चाहिँ हाम्रो नेपालमा साँच्चीकै राष्ट्रवादको नारा लगाउने बेसिकल्ली कम्युनिस्टहरूको चाहिँ चरित्र कस्तो रहेछ भनेर चाहिँ अब हेरेर अगाडि बढ्नुपर्ने हुन्छ र यो अहिलेको सत्ता चाहिँ कमसेकम जनतासँग पारदर्शी रूपमा चाहिँ छलफल गरेर विदेश सम्बन्ध एउटा कुटनीतिक च्यानल मार्फत अगाडि लान चाहिँ नखोजेकै जस्तो चाहिँ देखियो हजुर नवराज काफले विराटनगरबाट र नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ अन्य देशका इन्टेलिजेन्सका मान्छेहरूले पनि त प्रधानमन्त्रीलाई भेटिरहेका हुन्छन् तर यो भारतका आउने बित्तिकै चाहिँ बढी हल्ला किन घुम्नु पर्ने हो अनि यो अब गुप्त भेटघाट त पहिला पनि हुन्थ्यो नि होइन र भनेर सोध्नुहुन्छ त्यसलाई त्यही त अब हाम्रोमा भारतको
जुन सेन्सिटिभिटी छ त्यसैको जगमा हो नि त। चिनको विरुद्धको राष्ट्रवादको जगमा अथवा अमेरिकाको विरुद्धको राष्ट्रवादको जगमा प्रधानमन्त्री हुनुभएको होइन केपी शर्मा ओलीज्यू, र भारतको सन्दर्भमा चाहिँ जुन जगमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो त्यही सन्दर्भमा, अरू त्यो तपाईँले भने स्वाभाविक हो, यहाँ चिनका पनि ऊ आउँछन् अमेरिकाका आउँछन् अरूहरूले पनि त्यसरी भेटेका होलान्, तर त्यसरी भेटेको कुरा प्रेस नोट मार्फतै जसरी इम्पोर्टेन्स दिएर ल्याइयो होइन त्यो त्यसरी आएको पनि छैन। हाम्रो पत्रकार हामीले चिन्दैनौँ त्यो भएर हामी छलफल पनि गर्दैनौँ, त्यो बेग्लै कुरा हो। तर जुन जगमा अहिले मैले सुरुवाती उसमै भनेको थिएँ जुन जगमा हाम्रो राष्ट्रवाद बनेको छ त्यो जगमा फर्केर हेर्दाखेरि चाहिँ जनताले जुन म्यान्डेट दिएका थिए त्यसको विरुद्धको त एउटा राजनैतिक पारदर्शी सम्बन्ध राम्रो सम्बन्ध चाहन्छ नेपाल र भारतको बिचमा जनता पनि, तर त्यो चाहिँ उच्च तहको राजनीतिक र पारदर्शी पनि दुइटै कुरा चाहन्छ। त्यही भएर कुटनीतिक नोटका कुराहरू छन्, कुटनीतिक मान्छे राखेर भेटौँ भन्ने कुराहरू छन्, यी सबै कुरा चाहिँ धेरै जसो चाहिँ हाम्रो विदेश सम्बन्धको पनि प्रमुख पात्र चाहिँ भारतै भएको सन्दर्भमा भारतसँग जोडिएर आउनु अस्वाभाविक होइन। तर उहाँले भन्नुभयो जस्तै अन्यत्र पनि त्यसरी भेटघाट भइरहेका छन् हुन्छन्, र त्यसको भेटघाटको पनि एउटा नियमितता हुन्छ, कसले बोलाउने अनि कोसँग प्रमुख भेट्ने अनि कसरी कल चाहिँ कोसँग गर्ने र त्यो चाहिँ कति लामो हुने त्यसमा। अब जस्तो हिजो नै यदि प्रधानमन्त्रीज्यूले राष्ट्रिय अनुसन्धान विभागको मान्छे पनि राखेर भेटिदिनु भएको भए त्यसको बेग्लै अर्थ हुन्थ्यो होला, त्यसलाई चाहिँ एउटा सौहार्द भ्रमण के अरे भेटघाटको रूपमा लिन सकिन्थ्यो होला। ती सबै कुराहरू चाहिँ म्याटर गर्छन् जस्तो लाग्छ मलाई। मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट, त्यसै गरी चुनामणि भट्टराई रतुवामाई नौ मोरङबाट सोध्नुहुन्छ। अब दुई देश बीचको नेतृत्व बीचमा हुनुपर्ने वार्तामा अब प्रधानमन्त्रीले व्यक्तिगत रूपमा अगाडि बढ्न खोज्नु भएको छ देखियो, अब यो अन्य देशमा यस्तो घटना भएको भए प्रधानमन्त्रीको पद टिकिरहन्थ्यो कि नै भनेर सोध्नुहुन्छ। हाम्रो यहाँ त यो दुई तिन दिनपछि फेरि साम्य भइहाल्छ हेर्नुहोस्, प्रधानमन्त्री कार्यालय र सत्ता पनि यसलाई अब ढाकछोप गर्नलाई अर्को इस्यु ल्याएर चाहिँ हामीलाई फेरि अर्को इस्युमा बहस गराइहाल्छ अनि हामी पनि सर्ट मेमोरीका छौँ बिर्सिहाल्छौँ, र पछि फेरि उहाँले नै कुनै इस्युमा चाहिँ भारतलाई गाली गरिदिनु भयो भने कुनै एउटा इस्युलाई लिएर गाली गरिदिनु भयो भने फेरि हाम्रो उहाँप्रतिको समर्थनको राष्ट्रवाद चाहिँ उछालिहाल्छ र उहाँले भोट पाउँछु भन्ने आशा छ। त्यही भएर अब चाहिँ यो अहिले यो तिन वर्षको गतिविधि हेरेर चाहिँ नेपाली जनताले चाहिँ राष्ट्रवादको नाममा कमसेकम अरू एजेन्डामा होइन जनताको दैनिकीको एजेन्डामा विकासको एजेन्डामा अरू कुरामा फोकस गरेर चाहिँ मान्छेहरू पहिचान गरेर जिताएर चाहिँ हाम्रो लोकतन्त्रलाई समृद्ध बनाइदियो हुन्थ्यो, तर हाम्रो नेपालमा भारत विरोधी राष्ट्रवादको चाहिँ स्पेस छैन। जति पनि राष्ट्रवादको ठुलो कुरा गर्छन् उहाँहरू चाहिँ सबभन्दा बढी कम्प्रोमाइज गर्नुहुन्छ, उहाँहरू सबभन्दा अपारदर्शी हुनुहुन्छ भन्ने कुरा चाहिँ अब यो तीन वर्षले प्रमाणित गरेको छ। र जनताको लागि पनि अब एउटा सन्देश नै के भने अब राष्ट्रवादको नाममा भोट हाल्ने अथवा नहाल्ने होइन कि अरू इस्युलाई लिएर चाहिँ को कति जनमुखी भएर आउँछ, को कति विकासमुखी भएर आउँछ, को कस्तो नेपालमुखी विकासमुखी अथवा अरूको एजेन्डाको विकासमुखी भएर आउँछ त्यसलाई हेरेर चाहिँ भोट हालेर अगाडि जानुपर्ने एउटा सन्देश पनि दिएको छ जस्तो लाग्छ मलाई। यसले वीरेन्द्र शाह इनरोबाबाट सोध्नुहुन्छ, यो भारतसँगको चाहिँ सम्बन्ध बिग्रिएपछि अथवा बिग्रिनुमा चाहिँ चिनको हात भनेर अथवा चिनसँगको सम्बन्ध र भारतसँग सम्बन्धलाई लिएर जहिले पनि यो हामी कहाँ चाहिँ विरोधाभासपूर्ण चाहिँ कुराहरू आउने गर्छन्, यो किन हुन्छ भनेर सोध्नुहुन्छ। अब त्यो भारतले नेपालमा जे पनि गर्छ भन्ने एउटा साइकी छ, नेपालको हितमा भारत छैन भन्ने साइकी छ जनमानसमा, त्यस्तै भारतमा चाहिँ चिन भारतलाई हेर्छ, चिन हाम्रो हितमा छैन भन्ने साइकी छ, र त्यो चिनका कारणले नेपाल उछालिन्छ हाम्रो विरुद्ध आउँछ भन्ने चाहिँ त्यो भारतीय साइकी हो। कतिपय सन्दर्भमा पछिल्लो चरणमा कुनै कुनै एटेम्प्टमा चाहिँ चिन जसरी एग्रेसिभली आएको थियो त्यसले भारतलाई अरू केही मसला दिएको कारणले त्यो कुराहरू आएको होला। त्यसो गर्दै गर्दाखेरि पनि अहिले प्रधानमन्त्रीजीले जसरी आरएडब्ल्यूको उपप्रमुख पहिला अहिले प्रमुखलाई भेटेर जुन सन्देश दिन खोज्नु भएको छ त्यसले त उहाँहरू कमसेकम राजनीतिक लेभलमा मोदीजीसँग त्यो कुरा नभने पनि आरएडब्ल्यूसँग चाहिँ म आफ्नो इन्टरनल कन्स्टिट्युएन्सीको लागि यी कुरा उठाउँछु तर तिमीले माइन्ड नगरिदेऊ है भनेर चाहिँ सहमतिमै यो कुरा उठाउनु भएको रहेछ कि भन्ने चाहिँ कता कता त्यो त्यो धारणामा बल पुगे जस्तो लाग्छ मलाई। कविन्द्र तिवारी भोजपुरबाट सोध्नुहुन्छ, आजको अन्तिम प्रश्न आएको छ, समय पनि छोटो छ हामीसँग। लिपुलेख लिम्पिया धुरा कालापानीको भूभाग समेटेर नक्सा त जारी भयो तर पाठ्यक्रममा समावेश नगर्ने भनिएको छ, अब नक्सा जारी गर्ने पाठ्यक्रममा समावेश नगर्ने भन्ने मनसाय चाहिँ हामी त्यो भूभाग फिर्ता गर्न चाहन्नौ भन्ने हो भनेर सोध्नुहुन्छ।
त्यसमा चाहिँ मलाई के लाग्छ भने नक्साकै सन्दर्भमा नि अरू धेरै यसरी आरएडब्ल्यूसँगै भेट्ने मान्छेले त्यो बेलामा पनि अरू धेरै च्यानलहरू मार्फत वार्ता गरेर मात्रै नक्साको सन्दर्भमा जान पर्थ्यो होला भन्ने आवाज नेपालमा उठिरहेको पनि छ। त्यो सही आवाज पनि थियो होला जस्तो चाहिँ अहिले जसरी प्रधानमन्त्रीजीले डिल गरिरहनु भएको छ त्यसले देखिया छ। त्यो सन्दर्भमा अहिले पनि त्यो टेरिटोरी चाहिँ हामीले पनि हाम्रो हो पहिलादेखिकै दस्तावेजले हाम्रो भनिरहेको छ। तैपनि भारतले पनि आफ्नो कमसेकम 200 वर्षदेखि 160 वर्षदेखि चाहिँ भारतले त्यो क्षेत्र आफैले अकुपाई गरिरहेको सन्दर्भ पनि छ। त्यो सन्दर्भमा त्यो कन्ट्रोभर्सी चाहिँ दुई देश यति राम्रो सम्बन्ध भएका दुई देशले चाहिँ छलफल गरेर नै जानुपर्ने अवस्था छ। त्यही भएर पाठ्यक्रममै राखिराख्दाखेरि त फेरि त्यसले चाहिँ त्यो छलफलको वातावरणलाई त स्पेस दिँदैन नि। त्यही भएर पाठ्यक्रममै राखिहाल्ने बेला चाहिँ भएको छैन होला, नेगोसिएसनको आवश्यकता छ जस्तो लाग्छ मलाई। हस् डाक्टर प्याकुरेल, यहाँलाई धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भएकोमा। ल तपाईँ लगायत सबै सहकर्मीहरूलाई पनि धन्यवाद र फेरि पनि विजयादशमीको सबैलाई शुभकामना। हस् धन्यवाद स्वयं, यहाँलाई पनि धेरै धेरै शुभकामना, शुभ विजय। आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पछिल्लो समय रका प्रमुख सामन्त गोयलसँग बालुवाटारमा गर्नुभएको भेटवार्तापछि तरङ्ग जुन पैदा भएको छ त्यो तरङ्गले कता कतासम्म के कुराहरू चाहिँ इङ्गित गर्छ भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ र यसको लागि हाम्रो टेलिफोन सम्पर्कमा केही बेर अघिसम्म हुनुहुन्थ्यो परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेल। कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ, भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।